हेलो हजुर हजुर प्रेम सर बोल्नु भएको हो? ए अँ के छ हौ प्रेम सर हालखबर? ठिकै छ। मैले तपाईँको नम्बर एकजना साथीले दिएको थियो है। हजुर अनि त्यो चाहिँ म चाहिँ यहाँ भोजपुरदेखि झरेको भर्खर भर्खरै इटरीतिर है सुन जीवन जीवनले है क्या? को जीवन फेरि ए दाई पनि यहाँ सुन्नु न तनावको डिग्री बढाएर यहाँ सुन्नु त हाँ भन न। यहाँ के अरे अब सिधै कुरै गरौँ है के ल्याङल्याङ कुरा गरेर राख्नु फोनमा होइन। सिधै कुरा गरौँ। दाईले मलाई यहाँ जग्गा मिलाइदिनु पर्यो अलिक शान्ति नयाँ इटरीमा 10 दुर भए हुन्छ 10 दुर पैसा इटरीमा कति कस के कसरी छ महँगो होला जग्गा पनि फेरि किन्न सकिँदैन। सकिन्छ 6-7 लाख रुपियाँ पर्छ मेरो एरियामा नि त्यस्तै हो। 6-7 लाख? कस्तो 6-7 लाख भने कतिको 6-7 लाख? 6-7 लाख तपाईँको 7.5 धुरको हो। छ साढे सात सात लाख हुने ठ्याक्कै मलाई 10 धुरै चाहिएको रुमाल जस्तै मिलेको हुनु पर्यो होइन। हो त्यसको टक्कस हाम्रो भोजपुर भन्ने बित्तिकै हाम्रो एकजना ज्वाइँ साहब हुनुहुन्थ्यो। के आइ लाग्यो फेरि यो बेनी नभएको मान्छेले के कहाँ ज्वाइँ साहब हो फेरि यहाँ छ्या दाई पनि रमाइलो नगर्नु न हौ एक मान्छे के कुरा गरेछ अब ज्वाइँ भन्दै यहाँ होइन होइन, कहाँबाट चाहिँ सम्पर्क मेरो नम्बर चाहिँ पाउनु भयो? तपाईँको छोरी छ कि छैन? भोजपुरमा छोरी त देखेको छ जस्तो लागेन, छोरीको हिलेमाथि जस्तो लाग्यो। त्यही त अनि कसरी म ज्वाइँ भयो त अनि छोरी छोरी दिन्छ नि त्यत्तिकै ज्वाइँ ठेलेर होइन होइन, हाम्रो एकजना ज्वाइँ चाहिँ हुनुहुन्थ्यो कि भोजपुरमा, उहाँले नम्बर दिनु भयो कि भन्न खोजेको नि। ए ल त्यस्तो त पारिवारिक कुरा छोडिदिउँ आफ्नै ठाउँमा छ। यो जग्गा चाहिँ के कति 7.5 कति भन्दै हुन्थ्यो? 7.5 धुर 7.5 धुरको कति? 6 लाख रुपियाँ पर्छ। राम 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 दाई कति कति धेरै भन्नुभएको अलिकति मिल्दैन भने होइन, अब त्यो भनेको अहिले उपमहानगरपालिका भइकन 80 हजार के 70 हजार जे भए पनि के भन्दा गर्नु कम्ती हामी गरिब दुखीलाई उयो अब के गर्नु वाट टु डु नथिङ इज डियर होइन त्यो हजुर। केही पनि छैन क्या त्यस्तो। अनि 70 हजार 80 हजार भन्दा घटीमा आउँदैन धुरको अहिले। दाईको चाहिँ के आफ्नै जग्गा गर्नुहुन्छ कि अर्काको बेच्नुहुन्छ? म त प्लानिङमा अर्कामा सेयरमा पस्ने हो। सियर भन्नाले फेरि त्यो दलाल त होइन नि दाई? हो ए त्यस्तो उस्तो, अब हामी त दलालै जतिको हो नि त। एउटा प्लानिङ लियो 20 लाख रुपियाँले साथीहरूले गर्छन्, म त्यसमा ट्रेन सेन बनाउँछु बाटो बनाउँछु होइन, अनि मैले काम गरेर भनेपछि त पैसा तपाईँ सेयरमा हाल्छु एउटा तपाईँ जग्गाले। जस तपाईँलाई दलालले भन्दा भयो अब जे सम्झे हुन्छ, अब जग्गाको व्यापार गर्नेलाई दलाल, किराना दोकान खोल्नेलाई के भन्छन्, व्यापारी नै हुन्छ। एकैछिन होल्डमा बस्नु ल एकैछिन। दाई दाई नम्बर पायो दाई दाई हेलो हजुर प्रेमजी नराम्रोसँग फस्नु भयो अब तपाईँ। किन? इटरी चौकीबाट कुरा गर्दैछौँ, तपाईँ जग्गा दलाल गर्नुहुँदो रहेछ, तपाईँको इन्फर्मेसन हामीले पुरै यहाँ रेकर्ड भइसक्यो, अब तपाईँ फस्नु भयो नराम्रोसँग फस्नु भयो सर। जग्गा बेच्ने मान्छे कसरी फस्छ सर? तपाईँले जग्गा बेच्ने होइन तपाईँ दलाली गर्नुहुँदो रहेछ, त्यही भएर तपाईँलाई अब यहाँनिर कानुन लाग्छ। तपाईँ कहाँ हुनुहुन्छ अहिले? म घरमै छु सर। ठिक छ, तपाईँ राम्रोसँग तपाईँलाई भन्दैछु कि तपाईँ चौकी आउनु कि तपाईँको घरमै आउँ हामी, हजुर तपाईँको घरमै आम कि तपाईँ सरासर चौकीमा आएर बस्नुहुन्छ? किन किन र सर? तपाईँ अझै मसँग अलिक भर्खर तपाईँले त मेरो साथीलाई के भन्नुभयो अलिकति अगाडि यहाँनिर तपाईँले आफ्नै मुखले भन्नुभएको हो कि होइन म दलाल हो भनेर? हो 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 तपाईँ दलाल हो, तपाईँ अब राम्रो नराम्रोसँग फस्नुभयो, अरू पनि तपाईँको साथीहरू छन् यहाँ मामा घरमा, तपाईँलाई नै हामी स्वागत गर्छौँ, चिन्ता नगर्नु। तर म राम्रोसँग भन्दैछु हामी गाडी लिएर त्यहीँ आउँ कि तपाईँ सरासरि यहाँ आउनुहुन्छ, तपाईँलाई एक घन्टाको समय दिन्छु। तपाईँ मसँग सियरको कुरा नगर्नुहोस् राम्रोसँग भन्दैछु, तपाईँ म धेरै पुलिसलाई धेरै ठग्ने काम नगर्नुहोस् तपाईँ, तर राम्रोसँग भन्दैछु म के कहाँ सियर हुन्छ। तपाईँ खुरुको यहाँ आउनुहुन्छ कि हामी त्यहाँ आउँ? यहाँ त इटरी चौकीमा। हेलो प्रेम दाई, के हो तपाईँ डराउनु भयो क्या भाइसँग? यहाँ यहाँ सुन्नुहोस् न दाई, हेलो दाई यहाँ सुन्नुहोस् त, यतिखेर चाहिँ नमस्ते एफएम कार्यक्रम गपसपबाट बोल्दैछु है। हामी चाहिँ कार्यक्रममा यस्तै मजाक गर्छौँ अलिकति रमाइलो गर्छौँ, यसलाई अन्यथा नलिदिनु होला ल। हुन्छ दाई, हाम्रो कार्यक्रम गफ सफ शनिबार 5:20 आउँछ, त्यसले सबैको तनावको डिग्री कसैको बढाउँछ र धेरैको घटाउँछ भने यो कार्यक्रम सुन्न नबिर्सिनु होला है। ल ल अनि हाम्रो कार्यक्रमलाई के भन्न चाहनुहुन्छ? धन्यवाद। ल हुन्छ, अब यतिखेर अलिकति अहिले अलिक फुर्सदमा फोन गर्नुभएको त अलिक लामै गएको, अब यता म चाहिँ यो तनावमा एकैचोटि हिसाब किताब सबैतिर हेर्दै गरेको बेला चाहिँ एकैचोटि भयो क्या। ल ल हुन्छ त, तपाईँको तनावको डिग्री बढाइदिनु नरिसाइदिनु ल। हवस् त धन्यवाद, बाई बाई। धन्यवाद।